केही समय अगाडि मैले टेरेसा नामकी फिलिपिनी इसाईलाई अनलाइन भेटेँ। उनीसँग चिनजान गरेपछि उनी प्रभुमा साँचो विश्वास गर्छिन् भन्ने मैले थाहा पाएँ। उनले मण्डली सेवाहरूबाट आफूले केही नपाएको र झन्झन बढी विश्वासीहरूले सांसारिक प्रचलनहरू पछ्याएको देखेको बताइन्। उनलाई आफ्नो मण्डली उजाड लागेकोले उनी पवित्र आत्माको कार्य भएको मण्डली खोज्न चाहन्थिन्। उनले परमेश्वरका वचनहरू पढ्न, उहाँलाई चिन्न र नयाँ जीवन जिउन चाहन्छु भनिन्। उनी सत्यताको लागि तृषित थिए। हजुर। उनको आत्मिक तृष्णा देखेर म उनलाई सुसमाचार सुनाउन चाहन्थे ताकि उनले परमेश्वरको आवाज सुन्न सकुन्। अवश्य हो नि। एक पटक मैले उनलाई आफ्नो विश्वासबाट के चाहन्छन् सोधेँ। उनले भनिन्, म परमेश्वरको राज्यमा उहाँसँग सदैव रहन चाहन्छु, तर म एक पापी हुँ र उहाँको राज्यको योग्य छैन। मैले उनलाई परमेश्वरको राज्यमा जान हामीले राज्यका मापदण्डहरू बुझ्नुपर्छ भने, अनि उनले अझै जान्न चाहन्छन् कि सोधेँ। उनले उत्साहित हुँदै भनिन्, अवश्य। उनी खोजी गर्न चाहने विश्वासी हुन् भन्ने मैले देखेँ। त्यसैले परमेश्वरका आखिरी दिनहरूको कामको गवाही दिन म उत्सुक भएँ, तर उनको काममा जाने बेला भएको थियो। त्यसैले हामीले कुराकानीलाई त्यहीँ टुङ्ग्याउनु परेको थियो। अर्को पटक तपाईँले उहाँसँग सङ्गति गर्नुभयो त? गरिन। बिहानदेखि रातिसम्म जागिरमा उनी अत्यन्तै व्यस्त थिइन् र उनलाई विश्राम चाहिन्थ्यो। उनले बचेको समय मण्डलीको सेवामा बिताउँथिन्, त्यसैले हामीले कुरा गर्न पाउँदैनथ्यौँ। मैले सम्पर्क गर्दा उनी काममा हुन्थिन्, त्यसैले कुरा गर्ने समय हुँदैनथ्यो। केही समयपछि म निरुत्साहित हुन थालेँ। म सोच्दै थिएँ, एउटै देशका नभएकाले हामीले अनलाइन कुरा गर्नुपर्छ, अनि उनीसँग कुरा गर्ने समय छैन भने मैले कसरी परमेश्वरका आखिरी दिनहरूको कामबारे बताउन सक्छु? मैले गर्न सक्ने केही छैन, त्यसैले यो कुरा बिर्सनुपर्छ भन्ने लागेको थियो। सायद अरूले उनलाई सुसमाचार सुनाउनेछन्। मैले हार मान्न लाग्दा परमेश्वरले भन्नुभएको कुरा सम्झेँ। पृष्ठ सङ्ख्या 1079। के तेरा काँधका बोझहरू, तेरो कार्यभार र तेरो जिम्मेवारी बारे तँलाई थाहा छ? ऐतिहासिक मिसनको तेरो आभास कहाँ छ? अर्को युगमा मालिकको रूपमा तैँले कसरी पर्याप्त सेवा गर्नेछस्? तँमा मालिकपनको बलियो आभास छ? यावत थोकका मालिकलाई त कसरी व्याख्या गर्नेछस्? यो साँच्चै संसारका सबै सृष्टि, सबै थोकको मालिक हो। कामको अर्को चरणको लागि तेरो योजना के छ? कतिजनाले तँलाई तिनीहरूका गोठालो बन्न पर्खिरहेका छन्। के तेरो काम बोझमय छ? तिनीहरू गरिब, दयनीय, अन्धा र अन्योल छन्। अन्धकारमा बिलाप गरिरहेका छन्। मार्ग कहाँ छ? तिनीहरू उल्का झै अचानक ज्योति तल झरेर वर्षौंदेखि मानिसलाई दबाउँदै आएका अँध्यारा शक्तिहरूलाई हटाओस् भन्ने चाहन्छन्। कसलाई थाहा छ तिनीहरूले यसको लागि दिन-रात कति तृष्णा गर्छन्। ज्योति चम्केर जाने दिनमा पनि गहन कष्ट भोगिरहेका यी मानिसहरू कालकोठरीमा रिहाईको आशा बिना कैद रहन्छन्। तिनीहरू कहिले रुन छोड्छन्? कहिले विश्राम नदिएका यी कमजोर आत्माहरूको दुर्भाग्य भयानक छ। अनि निर्दयी बन्धन र कठ्याङ्ग्रिएको इतिहासद्वारा तिनीहरूलाई बन्धनमा राखेको धेरै भइसक्यो। कसले तिनीहरूको बिलौना सुनेको छ? कसले तिनीहरूको दयनीय अवस्था देखेको छ? परमेश्वरको हृदय कति शोकमा छ भन्ने तैँले कहिले सोचेको छस्? आफैले सृष्टि गर्नुभएको निर्दोष मानिसलाई उहाँले कष्टमा कसरी देख्न सक्नुहुन्छ? आखिर मानिस विष खुवाइएका पीडित नै हुन्। मानिस बाँचे पनि कसलाई थाहा छ कि तिनीहरूलाई धेरै अघिदेखि दुष्टले विष खुवाएको छ? तँ पीडितहरूमध्ये एक होस् भन्ने तैँले बिर्सिस्? परमेश्वरप्रतिको प्रेमको खातिर यी बाँचेकाहरूलाई मुक्त गर्न तँ इच्छुक छैनस्? मानव जातिलाई आफ्नै अङ्ग जस्तै प्रेम गर्नुहुने परमेश्वरलाई ऋण तिर्न आफ्नो ऊर्जा अर्पण गर्न इच्छुक छैनस्? आमेन। आमेन। परमेश्वरका वचनहरूबारे केही बेर सोचेपछि मलाई निकै नराम्रो लाग्यो। मैले उनलाई सुसमाचार सुनाउन सम्भव सबै कुरा गरेकी थिइनँ र प्रभु येशू पहिले नै फर्केर आउनुभएको समेत बताएकी थिइनँ। उनी प्रभुमा हृदयदेखि विश्वास गर्थिन् र उहाँको इच्छा बुझ्ने चाह गर्थिन्, तर उनी
आत्मिक अन्धकारमा थिइन्। उनलाई सहयोग चाहिँदा मैले लत्तो छोडिरहेकी थिएँ। त्यसो भए उनले परमेश्वरको आवाज कहिले सुन्नेछिन्? अहिले विपत्ति बढिरहँदा मैले परमेश्वरबारे गवाही दिइनँ भने उनले मुक्ति गुमाउँथिन्। हो नि। त्यो सोचेर मलाई नराम्रो लाग्यो अनि परमेश्वरलाई प्रार्थना गरेँ, हे परमेश्वर, तपाईको निम्ति सबै सम्भव छ। म उनलाई सुसमाचार सुनाउन सक्ने सबै गर्न चाहन्छु। मलाई मार्गदर्शन गर्नुहोस्। परमेश्वरलाई धन्यवाद। प्रार्थनापछि मलाई महसुस भयो कि उनीसँग समय नहुने भए मैले सँगै प्रार्थना गर्न अग्रिम समय तय गर्न सक्थेँ। राम्रो विचार हो त। यसबारे मैले उनलाई सोधेँ र उनी तुरुन्तै सहमत भइन्। परमेश्वरलाई धन्यवाद। हामीले बिहान लगभग 5 बजेको समय तय गर्यौं। त्यो बेला म कर्तव्यमा व्यस्त हुन्थेँ र हरेक रात 2-3 बजेसम्म काम गर्थेँ। म सोच्दै थिएँ त्यति सबैले उठ्नु पर्यो भने मलाई निन्द्रा पुग्दैन। तर मैले सोचेँ मेरो आरामबारे चिन्ता गरेँ भने टेरेसा परमेश्वर सामु आउन ढिलाइ हुनेछ। त्यो गलत हो। मलाई परमेश्वरले भन्नुभएको कुरा याद आयो। देह शैतानको हो। यसमा अनावश्यक आकांक्षाहरू छन्। यसले आफ्नो लागि मात्रै सोच्छ। सुखचैन भोग गर्न, आनन्द लिन अनि आलस्यमा आनन्द उठाउन चाहन्छ र सन्तुष्ट भएपछि अन्ततः त यसको चारो बन्छस्। देह सन्तुष्ट नै शैतान सन्तुष्ट हो भन्ने थाहा थियो। म कर्तव्य गर्न असफल हुन्थेँ र परमेश्वरका आखिरी दिनहरूको कामको गवाही दिने मौका गुमाउँथेँ। मैले प्रार्थना गरेँ अनि उनलाई सुसमाचार सुनाउन र परमेश्वरको घरमा ल्याउन अझै मूल्य चुकाउन तयार भएँ। धन्यवाद परमेश्वर। हामी बिहानको प्रार्थनामा भेला हुन थाल्यौं र संगति गर्न उनीसँग समय होस् भन्ने आशा गर्दै जब मैले निष्कपट प्रार्थना गरेँ, उनले मलाई गम्भीर हुँदै भनिन्, तपाईँ कति सच्चा हुनुहुन्छ। प्रार्थनाको लागि धन्यवाद। मेरो हृदय छोयो। उनको कुरा सुनेर मेरो मन छोयो र जब कोही सच्चा हुन्छ मानिसले महसुस गर्छ भन्ने मैले देखेँ। हजुर। मैले मनमा नै टेरेसालाई परमेश्वरको घरमा ल्याउने अठोट गरेँ। त्यसकारण मैले उनलाई बाइबलमा सँगै संगति गर्न प्रस्ताव राखेँ अनि उनी दैनिक 30 मिनट संगति गर्न सहमत भइन् र परमेश्वरको राज्यमा कसरी प्रवेश हुने जान्न चाहेको फेरि बताइन्। परमेश्वरलाई धन्यवाद। उनी सत्य खोज्ने व्यक्ति हुन्। राम्रो। हामीले भोलिपल्टकै संगतिमा त्यसबारे कुरा गर्यौं। मैले भने हरेक विश्वासी राज्यमा प्रवेश गर्न चाहन्छ। त्यसो भए हामीले के गर्नुपर्छ? प्रभुलाई सुन्नुपर्छ। प्रभु येशूले भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने हर व्यक्ति स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, तर ऊ प्रवेश गर्नेछ जसले मेरो पिताको इच्छा पूरा गर्छ। आमेन। प्रभुले स्पष्ट भन्नुभएको छ, स्वर्गको राज्यमा प्रवेश गर्न परमेश्वरको इच्छा पूरा गर्नुपर्छ। त्यसको अर्थ के हो? सरल रूपमा भन्दा परमेश्वरको इच्छा पूरा गर्नु भनेको उहाँका आज्ञाहरू पालन गर्नु हो। यसको अर्थ परमेश्वरका वचनहरू अभ्यास गर्नु अनि हृदयबाट उहाँमा समर्पित हुनु हो। सधैँ परमेश्वरको विरोध गर्ने र उहाँको विपरीत गर्ने मानिसहरूले उहाँको इच्छा अनुसार गर्दैनन्। त्यसो भए तिनीहरू स्वर्गको राज्यमा प्रवेश गर्न योग्य छन्? उनले भनिन्, छैनन्। हामी निरन्तर झुट बोलिरहेका, पाप गरिरहेका हुन्छौँ र धेरै मानिसहरू सांसारिक प्रचलन पछ्याउँदैछन्, पैसाको पछि दगुरिरहेका छन्। हामी साँचो रूपमा परमेश्वरको आराधना गर्दैनौँ र पास्टरहरू पनि अपवादमा पर्दैनन्। हामी कसरी राज्यमा प्रवेश गर्न सक्छौँ? मैले भने, हो त, प्रभु येशूले हाम्रो पाप क्षमा गर्नुभयो, तर हामी पाप गरिरहन्छौँ। हामी दिउँसो पाप गरेर राति स्वीकार्छौँ। बाइबल भन्छ, पवित्रता बिना मानिसले प्रभुलाई देख्ने छैन। हामी स्वर्गको राज्यको योग्य छैनौँ। हजुर। तर थाहा छ, परमेश्वर मानिसलाई प्रेम गर्नुहुन्छ र हामीले मुक्ति पाएको, राज्यमा प्रवेश गरेको अनि ज्योतिमा जिएको चाहनुहुन्छ। त्यसो भए परमेश्वरले कसरी हाम्रो लागि यो गराउनुहुन्छ? बाइबल भन्छ, एक पटक ख्रिस्टलाई धेरैको पाप बोक्न लगाइयो र पर्खिनेहरूका निम्ति उहाँ पापरहित रूपमा मुक्ति दिन दोस्रो पटक देखा पर्नुहुनेछ। प्रभु हामीलाई पापका बन्धनहरूबाट छुटाउन फेरि आखिरी दिनहरूमा आउनुहुन्छ, ताकि हामीले पूर्ण मुक्ति पाएर राज्यमा प्रवेश गर्न सकौँ। उनले भनिन्, म पाप छोड्न चाहन्छु।
परमेश्वरले हामीलाई कसरी पापबाट मुक्ति दिनुहुन्छ? मैले धर्मशास्त्रका केही पदहरू पठाएँ। पहिलो थियो, सत्यले तिनीहरूलाई पवित्र पार्नुस्, तपाईको वचन नै सत्य हो। त्यसपछि यी थिए, सिंहासनमा विराजमान हुनुहुनेको दाहिने हातमा बाहिर र भित्र लेखेर 7वटा मोहरहरू लगाइएको एउटा पुस्तक मैले देखेँ र एउटा शक्तिशाली स्वर्गदूतले यो पुस्तक खोल्न र मोहर हटाउन को योग्य छ भनेर उच्च स्वरमा भनिरहेको देखेँ। हेर, यहुदा कुलको सिंह, दाउदको वंशज त्यो पुस्तक र त्यसका 7 मोहरहरू खोल्न विजयी भएका छन्। आमेन। मैले भने, प्रभुले मानवतालाई शुद्ध गर्न सत्यता प्रयोग गर्छु भन्नुभयो अनि प्रकाश र दानियलको पुस्तक दुवैले मोहर लगाइएको पुस्तकलाई आखिरी दिनहरूमा खोलिने भनेका छन्। यो पुस्तकले आखिरी दिनहरूका परमेश्वरका नयाँ वचनहरूलाई जनाउँछ र मानव जातिलाई शुद्ध पार्ने सत्यता यही हो। परमेश्वरले मात्र पुस्तकको मोहर तोड्न र सत्यता व्यक्त गर्नुहुन्छ। प्रभु आखिरी दिनहरूमा आउनुहुँदा उहाँले हामीलाई शुद्ध पार्न धेरै सत्यताहरू व्यक्त गर्नुहुन्छ। ठीक भन्नुभयो। प्रकाशको पुस्तकले पनि आखिरी दिनहरूमा आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ, कान हुनेले सुनोस्। परमेश्वर मण्डलीहरूसँग बोल्नुहुनेछ भनेर बताउँछ। हामीले केवल उहाँको आवाज सुन्नुपर्छ, नसुनेसम्म उहाँलाई स्वागत गर्न सक्दैनौँ। अनि शुद्ध हुन र राज्यको योग्य बन्ने मौका यही हो। संगतिमा टेरेसाले सोधिन्, प्रभुले आखिरी दिनहरूमा किन नयाँ वचनहरू बोल्नुहुन्छ? मैले मेरो जीवनभरि बाइबल पढेकी छु। यसले मलाई विश्वास दिएको छ र सहनशीलता, धैर्यता र क्षमाबारे सिकाएको छ। मलाई त बाइबल नै पर्याप्त लाग्छ। हाम्रो पास्टरले भन्नुहुन्छ, परमेश्वरका सबै वचनहरू बाइबलमा छन्, त्योभन्दा बाहिरको केही पनि उहाँको वचन होइन। प्रभु येशूले आखिरी दिनहरूमा बोल्नुहुन्छ भन्ने कुराको बारेमा टेरेसासित धारणाहरू भएको मैले देखेँ। हजुर। त्यसैले मैले उनको कुरालाई खण्डन गरिनँ। तपाईले उनलाई के भन्नुभयो? मैले उनीसँग आफ्नै अनुभव बाँडेँ। मैले भने, मलाई पनि त्यस्तै लाग्थ्यो। प्रभुले भन्नुभएका सबै बाइबलमा नै छन् र त्यो बाहिर कुनै नयाँ वचनहरू छैनन् भन्ने मलाई लाग्थ्यो। तर पछि एक ब्रदरले प्रभुको भन्नुभएका कुरा उल्लेख गरेको सुने अनि मैले फरक रूपमा हेर्न थालेँ। प्रभु येशूले भन्नुभयो, मैले भन्नुपर्ने कुराहरू धेरै छन्, तर अहिले तिमीहरूले सहन सक्दैनौ। त्यही पनि जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुन्छ, उहाँले तिमीहरूलाई सारा सत्यतामा अगुवाई गर्नुहुनेछ। आमेन। त्यो प्रभुले आफ्ना चेलाहरूलाई भन्नुभएको कुरा थियो। बताउने कुरा धेरै छन्, तर मानिसहरूमा कदको कमी छ र सहन सक्दैनन् भनेर उहाँले भन्नुभयो। मानिसहरूलाई सबै सत्यताहरू बुझाउन उहाँले आखिरी दिनहरूमा अझ बोल्नु आवश्यक छ, ताकि हामी पापबाट पूर्ण रूपमा मुक्त हुन सकौँ। हजुर। त्यसपछि मैले एउटा राम्रो उदाहरण सम्झेँ। एउटा बालकको कल्पना गर्नुहोस्। ऊ सानो छँदा उसकी आमाले बोल्न र हिँड्न सिकाइरहेकी बेला के उनले उसलाई कमाएर आमा बुबाको हेरचाह गर भन्छन्? अवश्य भन्दिनन्। त्यो बुझ्न ऊ अत्यन्तै सानो छ। त्यसैले त्यो उमेरमा उसका आमा बुबाले उसले बुझ्ने कुरा मात्रै बताउनेछन्। पछि जब ऊ ठुलो भएर कुरा सिक्दै गएपछि तिनीहरूले जीवनबारे थप बताउनेछन्, जस्तै जागिर खोज्ने र परिवार बसाउने। त्यो ठ्याक्कै प्रभु येशूले पश्चातापको मार्ग व्यक्त गर्दै मानिसहरूलाई नम्र हुन, अरूलाई क्षमा दिन सिकाउँदै अनुग्रहको युगमा आवश्यकता अनुसार छुटकाराको काम गर्नुभए जस्तै हो। तर प्रभुले नबताउनु भएका अरू कुराहरू थिए। मानव जातिलाई शुद्ध पार्ने सबै सत्यहरू आखिरी दिनहरूमा प्रभु आउनुहुने भनेर यी कुरा साच्नु भएको थियो र प्रकाशको पुस्तकमा भविष्यवाणी गरिएको मोहरवाला पुस्तक यही हो। यी 2000 वर्षको अवधिमा कसैले त्यो पुस्तक पढेनन्, किनकि आखिरी दिनहरूमा प्रभु आउनुभन्दा पहिले यसलाई खोलिएन। त्यो पुस्तकमा लेखिएको कुरा बाइबलमा हुने सम्भावना छ? तपाईलाई के लाग्छ? उनले भनिन्, बाइबलमा हुन सक्दैन। उनले बुझे नभनिन्जेलसम्म मैले उनलाई धेरै पटक संगति गरिरहेँ। परमेश्वरलाई धन्यवाद। राम्रो। तर भोलिपल्ट जब मैले प्रभुले आखिरी दिनहरूमा बोल्नुहुने बारे फेरि कुरा निकालेँ, उनले आखिरी दिनहरूको लागि प्रभुका वचनहरू बाइबलमा हुनुपर्छ भनिन्। सुरुमा मैले गलत सुने कि भन्ने लाग्यो,
त्यसैले उनीसित पक्का गरे उनले भनेको साँच्चै त्यही रहेछ। म निराश भएँ र सोचिरहेकी थिएँ उनले बुझेकी नै रहेनछिन्। म अत्यन्तै निरुत्साहित भएँ। मैले सोचे पहिलो त उनीसँग समय मिलाउन नै मलाई कठिन भएको थियो र धेरै पटक व्याख्या गरिदिएपछि पनि उनले बुझेकी छैनन्। उनले यो बुझ्न सक्थिन्। मैले केही भनिनँ, तर पछि हट्ने विचार गर्न थालेँ। तर के महसुस भयो भने हाम्रो सङ्गतिबाट उनले केही नबुझे कि भन्ने होइन। कसैको सोचाइलाई सजिलै सीमित गर्नु परमेश्वरको इच्छा होइन। हो, तब मलाई परमेश्वरका वचनबाट यो याद आयो। परमेश्वरले तँलाई सुसमाचार प्रचार गर्ने कर्तव्य दिनुभयो। तैँले भेट्ने सुसमाचारको हरेक लक्षित व्यक्तिलाई आफ्नो क्षमता अनुसार प्रेम र धीरज साथ व्यवहार गर्नुपर्छ। सबै कठिनाइहरू सहनुपर्छ। जिम्मेवारीपूर्वक सुसमाचार सुनाउनु, सत्यता स्पष्ट बताउनु र परमेश्वरलाई लेखा दिनुपर्छ। तैँले आफ्ना कर्तव्य यही आचरणको साथ पूरा गर्नुपर्छ। यदि सुसमाचार लक्षित व्यक्तिले बारम्बार प्रश्न गर्छ भने तैँले कसरी प्रतिक्रिया गर्नुपर्छ? उत्तर दिन लाग्ने समयप्रति झमेला नमान। तिनीहरूले प्रश्न गर्न नछोडेसम्म त्यसलाई समाधान गर्न आफूले सक्ने गर। त्यसपछि तेरो जिम्मेवारी पूरा हुन्छ र तँ दोषमुक्त हुनेछस्। यसको अर्थ उनीहरूबाट दोषमुक्त हुनु हो? त्यो होइन। तँ परमेश्वरबाट दोषमुक्त हुनेछस्, किनकि परमेश्वरले नै तँलाई यो कर्तव्य, जिम्मेवारी सुम्पिनु भएको हो। आमेन। परमेश्वरले के चाहनुहुन्छ भनी सोच्दा मलाई आफैप्रति लाज लाग्यो। मैले केही पटक मात्रै सङ्गति गरेकी थिएँ, तर मैले प्रयास गरिरहन चाहिनँ किनभने उनले आफ्ना धारणाहरू त्यागेकी थिएनन्। मैले प्रेमपूर्वक व्यवहार गरिरहेकी थिइनँ। सुरुमा विश्वासी बन्दा ममा पनि धारणाहरू थिए, तर दाजुभाइ दिदीबहिनीहरूले मसँग बारम्बार सङ्गति र मेरो लागि प्रार्थना गरिरहे अनि मैले ती धारणाहरू त्याग्न सकेर परमेश्वरको मुक्ति स्वीकार्न आएँ। यो उहाँको प्रेम र सहनशीलताले गर्दा थियो। त्यसो भए किन मैले सुसमाचार सुनाउँदा उनीसँग धैर्यताले सङ्गति गर्न सकिनँ? अत्यन्तै लज्जित भएर मैले परमेश्वरलाई प्रार्थना गरेँ, हे परमेश्वर, उनी तपाईँको भेडा हुन् भने मलाई मार्गदर्शन गर्नुहोस्। म तपाईँसँग सहकार्य गर्न सक्ने जति सबै गर्नेछु। आमेन। प्रार्थना गरिसकेपछि कसरी यति वर्षसम्म टेरेसाको विश्वासको जग बाइबल रह्यो मैले सोचेँ। उनले परमेश्वरका आखिरी दिनहरूका नयाँ वचनहरू बाइबलमा छैनन् भनेर सुन्नासाथ त्यसलाई स्वीकार्न नसक्नु स्वाभाविकै थियो। मैले फरक दृष्टिकोणबाट कुरा गर्न सक्छु भन्ने मलाई लाग्यो। त्यसपछि उनीसँग परमेश्वरका वचनहरूका केही खण्डहरू बाँडे। ती वचनहरू पढौँ। पृष्ठ 1365। म पढ्छु। हुन्छ। परमेश्वर स्वयं जीवन र सत्य हुनुहुन्छ र उहाँको जीवन र सत्य एकसाथ रहन्छ। सत्य प्राप्त गर्न नसक्नेहरूले जीवनलाई प्राप्त गर्ने छैनन्। सत्यको मार्गदर्शन, सहयोग र प्रावधान बिना तैँले अक्षरहरू, धर्म सिद्धान्तहरू र सबैभन्दा माथि मृत्यु मात्रै प्राप्त गर्नेछस्। परमेश्वरको जीवन सदा उपस्थित छ र उहाँको सत्य र जीवन एकसाथ रहन्छ। यदि तैँले सत्यताको स्रोत भेट्टाउन सक्दैनस् भने तेरो जीवनको पोषण हुने छैन। यदि तैँले जीवनको प्रावधान प्राप्त गर्न सक्दैनस् भने तैँले सत्य प्राप्त गर्ने छैनस्। र धारणाहरू बाहेक तेरो शरीर देह बाहेक केही होइन। तेरो दुर्गन्धित देह बाहेक केही हुने छैन। पुस्तकका शब्दहरू जीवनको रूपमा गन्ती हुँदैनन्। इतिहासका अभिलेखलाई सत्यको रूपमा पुज्न सकिँदैन र विगतका नियमहरू परमेश्वरका वर्तमान वचनहरूको विवरण हुन सक्दैनन्। पृथ्वीमा मानिसहरूको बीचमा बस्दा परमेश्वरले व्यक्त गर्नुहुने कुरा मात्रै सत्य, जीवन, परमेश्वरको इच्छा अनि उहाँको काम गर्ने वर्तमान शैली हो। आमेन। अर्को पनि छ। लिनुहोस्, तपाईँ पढ्नुहोस्। मैले व्याख्या गर्न चाहेको तथ्य यही हो। परमेश्वरसँग जे छ, जे हुनुहुन्छ त्यो अनन्त रूपले अक्षय र असीम छ। परमेश्वर जीवन र सबै थोकको स्रोत हुनुहुन्छ।
सृष्टि गरिएको कुनै प्राणीले उहाँलाई बुझ्न सक्दैन। अन्तमा मैले सबैलाई सम्झाउन जारी राख्नुपर्छ। परमेश्वरलाई फेरि कहिले पनि पुस्तकहरू, शब्दहरू वा उहाँका विगतका बाणीहरूमा सीमित नगर। परमेश्वरको कार्यको चरित्रलाई वर्णन गर्ने एउटै शब्द छ, नयाँ। उहाँलाई पुरानो बाटो लिन वा आफ्नो कार्य दोहोऱ्याउन मन पर्दैन। निश्चित दायरामा राखेर उहाँलाई आराधना गरेको उहाँले चाहनु त परको कुरा हो। यो परमेश्वरको स्वभाव हो। आमेन। त्यसपछि मैले उनीसँग सङ्गति गरेँ। परमेश्वर सबै सत्यताको स्रोत हुनुहुन्छ र उहाँको बुद्धि असीमित छ। परमेश्वरले मानिस जातिका खाँचोहरूको आधारमा सत्यताहरू सधैँ व्यक्त गर्न सक्नुहुन्छ। उहाँलाई कसरी बाइबलको कुरामा सीमित गर्न सकिन्छ? त्यो त उहाँलाई बाइबलमा कोचेर राख्नु होइन र? त्यसपछि मैले उनलाई इनारमा बस्ने भ्यागुताको चिनिया कथा सुनाएँ। मैले भने, इनारको फेदमा एउटा भ्यागुतो बस्थ्यो र त्यसले इनारबाट आकाश मात्रै देख्न सक्थ्यो। त्यसैले आकाश इनारको मुख जत्रै छ भन्ने सोच्थ्यो। एक दिन ठुलो वर्षा भएकोले इनार भरियो र त्यो इनारबाट बाहिर निस्किन सक्यो। त्यसपछि त्यसले असीमित आकाश देख्यो र यो इनारको मुखभन्दा धेरै ठुलो थियो। आफू इनारको फेदमा भएकोले सम्पूर्ण आकाशलाई देख्न नसकेको त्यसले महसुस गर्यो। मैले भने मलाई नि त्यस्तै लाग्थ्यो र परमेश्वरबारे मेरो बुझाइ वास्तवमै सतही थियो। परमेश्वर अति महान र हामी अत्यन्तै साना छौँ। परमेश्वर असीमित र प्रशस्त हुनुहुन्छ र हामी आफ्नो तर्कले कहिले उहाँसँग जे छ र उहाँ जे हुनुहुन्छ त्यो कुरा जान्न सक्दैनौँ। हामीले परमेश्वरलाई सीमित गर्न सक्छौँ र? प्रभु येशूले भन्नुभयो, म बाटो, सत्य र जीवन हुँ। परमेश्वर सत्यताको स्रोत हुनुहुन्छ। मैले उनलाई परमेश्वरले बाइबलमा भएका भन्दा धेरै सत्यताहरू, उच्च कुराहरू, आखिरी दिनहरूमा मानिसहरूलाई चाहिने कुराहरू व्यक्त गर्न सक्नुहुन्छ कि भनेर सोधेँ। उनले भनिन्, अवश्य सक्नुहुन्छ। परमेश्वरलाई धन्यवाद। उनका धारणाहरू हट्न र हृदय खोलिन थालेको मैले देखेँ। मैले उनलाई त्यही पद पठाएँ। आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? कानले सुन्नुहोस्। आत्माले मण्डलीहरूलाई जे भन्नुहुन्छ आखिरी दिनहरूमा पुनरागमनपछि प्रभुले भन्नुहुने त्यही हो भनेर मैले उनलाई भने। र बाइबलमा व्यवस्थाको र अनुग्रहको युगमा परमेश्वरले बताउनु भएको र गर्नुभएको विवरण छ। प्रभुको पुनरागमन पछिका उहाँका नयाँ वचनहरू बाइबलमा पहिले नै हुन सक्थ्यो त भनेर उनलाई प्रश्न गर्दा उनी मुस्कुराइन् र भनिन्, बल्ल बुझे। प्रभु फर्कनु हुँदाका वचनहरू बाइबलमा छैनन् र परमेश्वरले बाइबल बाहिर वचनहरू बोल्न सक्नुहुन्छ। धन्यवाद परमेश्वर। परमेश्वरलाई धन्यवाद। उनको हृदय छोएर मानिसहरूले परमेश्वरलाई बुझ्दैनन् भनेर उनले भनिन्। उनले परमेश्वरलाई जान्न चाहन्थिन्। परमेश्वरलाई धन्यवाद। यो संगति व्यवहारिक छ। हो त। परमेश्वरको मार्गदर्शनको लागि म कृतज्ञ छु। टेरेसाले प्रभु फर्कनु हुनेछ र बोल्नुहुनेछ भन्ने कुरालाई स्वीकार्न तयार भएको देख्दा म अत्यन्तै उत्साहित भएँ। त्यसैले मैले उनलाई सोधेँ, प्रभु फर्केर आउनुहुने र धेरै बोल्नुहुने भएकोले आफ्ना बाणीहरूका लागि उहाँले के माध्यम प्रयोग गर्नुहुनेछ जस्तो लाग्छ? उनले भनिन्, आत्माद्वारा। मैले नि त्यस्तै सोच्थेँ भनेर उनलाई भने। तर मैले दाजुभाइ दिदीबहिनीहरूसँग धर्मशास्त्र अनुसन्धान गरेँ र थाहा पाएँ यसले भन्छ, किनभने जसरी चट्याङले एक छेउदेखि अर्को छेउसम्म उज्यालो बनाउँछ त्यसरी नै मानिसको पुत्रले पनि उनको दिनमा त्यस्तै उज्यालो बनाउनेछन्। तर सुरुमा उहाँले कष्ट भोग्नु र यो पुस्ताद्वारा अस्वीकार हुनुपर्छ। यो पनि छ, नोआको जस्तै मानिसको पुत्रको दिनमा पनि हुनेछ। र तिमीहरू पनि तयार हौ, किनभने मानिसको पुत्र नसोचेको समयमा आउँछ। मैले भने, यसले प्रभु मानिसको पुत्र भई फर्कनुहुनेछ भनेर उल्लेख गर्छ। मानिसको पुत्रको अर्थ उहाँ मानिसबाट जन्मनुहुन्छ र उहाँमा सामान्य मानवता हुन्छ। उहाँ आत्मिक रूपमा हुनुभएको भए त्यसो भनि नै थिएन। यहोवा परमेश्वर आत्मिक रूपमा हुनुभएकाले त्यसो भनिएन। मतलब आखिरी दिनहरूमा प्रभु देहमा फर्कनुहुनेछ। यदि उहाँ बादलमा सबैले देख्ने गरी पुनरुत्थान भएको आत्मिक शरीरमा आउनुभयो भने सबैजना डरले काम्थे, उहाँलाई नकार्ने आँट गर्ने थिएनन्। हो त। त्यस्तो भए सुरुमा उहाँले धेरै कष्ट भोग्नुपर्छ र यस पुस्ताद्वारा इन्कार गरिनुपर्छ भन्ने प्रभुका वचनहरू कसरी पूरा हुने थिए? टेरेसाले केही सोचिरहेकी जस्तो लाग्यो। त्यसैले मैले उनलाई सोधेँ, प्रभुले किन आखिरी दिनहरूमा आत्मामा होइन देहमा आउने निर्णय गर्नुभयो? उनले शिर हल्लाइन्। मैले भने, मानिसले आत्मिक परमेश्वरलाई देख्न वा छुन सक्दैन। हो,
आत्मिक शरीर अचानक देखा पर्यो र बोल्यो भने कस्तो लाग्थ्यो? तर्सिने थिएँ। ठीक, मानिसहरू अन्योलमा पर्थे। परमेश्वर हामीसँग बोलिरहनु भएको बेला सबै डराउन् भन्ने उहाँ चाहनुहुन्छ? चाहनुहुन्न। हो। र भ्रष्ट मानवता अत्यन्तै कलङ्कित छ। परमेश्वरको आत्मालाई देख्यौँ भने हामी मर्ने थियौँ। ठिक भन्नुभयो। यी व्याख्या गरेपछि मैले परमेश्वरका थप वचनहरू पढेर सुनाएँ। पृष्ठ 932। परमेश्वरले मानिसलाई मुक्ति दिने काम सोझै आत्माको विधि र पहिचानबाट गरिँदैन, किनकि उहाँका आत्मालाई मानिसले छुन वा देख्न सक्दैन, न त मानिस नजिक जान सक्दछ। उहाँले मानिसलाई आत्माको रूपमा मुक्ति दिनुभएको भए मानिसले मुक्ति ग्रहण गर्ने थिएन। परमेश्वरले मानव रूप धारण नगर्नु भएको भए मानिसले मुक्ति पाउने थिएन। जसरी यहोवाको बादलको नजिक कोही जान सकेन, त्यसरी नै मानिस उहाँको नजिक आउने छैन। केवल सृष्टि गरिएको प्राणी बनेर अर्थात् उहाँको वचनलाई उहाँ बन्न लाग्नुभएको मासुको शरीरमा राखेर मात्र उहाँले आफ्नो पछि लाग्नेहरूमा व्यक्तिगत तवरले वचन अनुसार काम गर्न सक्नुहुन्छ। तब मात्र मानिसले व्यक्तिगत रूपमा उहाँको वचनलाई देख्न, सुन्न र प्राप्त गर्न सक्दछ र यसरी मात्र पूर्ण रूपमा मुक्ति पाउन सक्छ। हो। परमेश्वर देह नबन्नु भएको भए मासु र रगत हुने कसैले त्यति ठुलो मुक्ति पाउने थिएन, न त एक व्यक्तिले समेत मुक्ति पाउँथ्यो। आमेन। परमेश्वरको आत्माले सिधै काम गर्नुभएको भए सम्पूर्ण मानव जातिलाई प्रहार गरिने थियो वा परमेश्वरको सम्पर्कमा आउन नसकेर शैतानद्वारा लगिने थिए। परमेश्वर देह बन्नुको फाइदा यो थियो। उहाँले मानिसहरूसित बोल्न र आफ्ना इच्छा व्यक्त गर्नलाई मानव जातिको ज्ञान र भाषा प्रयोग गर्न सक्नुहुन्थ्यो। उहाँले उहाँको गहन मानिसले बुझ्न नसक्ने ईश्वरीय भाषालाई मानव तरिका र मानव भाषामा व्याख्या वा अनुवाद गर्नुभयो। यसले उहाँ के गर्न चाहनुहुन्छ जान्न मानिसहरूलाई सहायता गर्यो। हो। उहाँले मानव भाषा प्रयोग गरेर अनि तिनीहरूले बुझ्ने गरी मानिससित मानव दृष्टिकोणमा कुरा गर्न सक्नुहुन्थ्यो। उहाँले मानव ज्ञान र भाषा प्रयोग गरेर बोल्न र काम गर्न सक्नुहुन्थ्यो, ताकि मानिसहरूले परमेश्वरको दया महसुस र उहाँको हृदयलाई देख्न सकुन्। आमेन। त्यसपछि मैले मेरो संगतिलाई जारी राखेँ। परमेश्वरले देहमा आउने र हामीसँगै जीवन जिउने निर्णय गर्नुभयो। त्यसो गर्दा उहाँ हाम्रो नजिक हुन र सत्यता प्रदान गर्न सक्नुहुन्थ्यो। यो बुबा आमाले सन्तानसँग गर्ने व्यवहार जस्तै हो। आफ्ना सन्तानले आफूलाई देख्दा तिनीहरू डराउन् भन्ने आमा बुबाको इच्छा हुन्छ र? हुँदैन। अवश्य हुँदैन। त्यसैले उनलाई भने आफूलाई देख्दा बच्चा डराओस्, लुकोस् भनेर बुबा आमा चाहँदैनन्। त्यसो भए परमेश्वरको हकमा? परमेश्वर स्वर्गबाट मात्रै बोल्नुभयो भने हामी डराउने र पछि हट्ने थियौँ। हो। उहाँ कठोर हुनुभएकोले नजिक हुन सक्दैनौँ भनेर हामीले सोचेको परमेश्वर चाहनुहुन्न। त्यसैले प्रभुको पुनरागमन प्रभु येशूको जस्तै हुन्छ। उहाँ सामान्य मानिसको पुत्रको रूपमा देहमा आउनुभयो। आफ्ना चेलाहरूसँग खानपान र बोल्ने गर्नुहुन्थ्यो र सधैँ तिनीहरूका समस्या समाधान गर्नुहुन्थ्यो। जीवित परमेश्वर वास्तवमा नै मानिसको बीचमा देख्दा हामीलाई उहाँको झन् नजिक भएको महसुस हुन्छ। साथै सत्यता व्यक्त गर्न हामीलाई भरण पोषण गर्न परमेश्वर हाम्रै भाषा प्रयोग गर्नुहुन्छ। हामीले उहाँको इच्छा बुझ्न भनेर उदाहरणहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि सत्यता बुझ्न सहज हुन्छ। हामीप्रति परमेश्वरको प्रेम अत्यन्तै व्यावहारिक र बहुमूल्य छ। देह बनेर काम गर्न परमेश्वरले धेरै अपमान र कष्ट सहनुहुन्छ, ताकि हामीले सत्यता बुझौँ, पापबाट छुटकारा र मुक्ति पाऔँ। भ्रष्ट मानवताको निम्ति उहाँको महान मुक्ति यही हो। यस अवस्थामा टेरेसाले आँसु झारिन्। उनले भनिन्, अब बुझे, प्रभु देहधारी रूपमा फर्कदै हुनुहुन्छ। म पनि परमेश्वर देहमा नै आउनुभएको चाहन्छु। उहाँले हामीलाई गर्ने प्रेमको हामी योग्य छैनौँ। टेरेसा प्रभावित भएकी देखेर
मेरो मन छोयो र परमेश्वरले भन्नुभएको केही सम्झेँ। के तैँले हरेक युगमा परमेश्वरको स्वभावलाई युगको अर्थ प्रस्तुत गर्दै ठोस तरिकाले व्याख्या गर्न सक्छस्? आखिरी दिनहरूका परमेश्वरको कार्य अनुभव गर्ने त उहाँको धर्मी स्वभावलाई व्याख्या गर्न सक्छस्? परमेश्वरको स्वभावको बारेमा तैँले स्पष्ट गवाही दिन सक्छस्? धार्मिकताको निम्ति भोकाउने र तेरो गोठालोपन चाहिने दयनीय धार्मिक विश्वासीहरूलाई तैँले कसरी आफूले देखेका र अनुभव गरेका कुराहरू हस्तान्तरण गर्नेछस्? परमेश्वरको कामको साक्षी दिन आफ्नै अनुभव, ज्ञान र तैँले चुकाएको मूल्यमा भर पर्नुपर्छ। यसरी तैँले उहाँको इच्छा सन्तुष्ट पार्न सक्छस्। आमेन। मैले सुसमाचार प्रचार गर्दाको समयलाई फर्केर हेरेँ। मैले त प्राय सिद्धान्तहरू बाँडिरहेकी थिएँ र मसँग परमेश्वरबारे साँचो बुझाइ छ कि छैन, आफ्नै अनुभवहरूबाट गवाही बाँड्न सक्छु कि सक्दिनँ भनेर विचार गरेकी थिइनँ। यो अनुभवले मलाई के देखायो भने सुसमाचार बाँड्नु भनेको अरूसँग कुरा गर्नु मात्रै होइन, परमेश्वरलाई अझै चिन्ने मौका पनि हो। हजुर। मैले टेरेसासँगको सङ्गतिबाट पनि परमेश्वरको प्रेमको अनुभव गरेँ। यदि उहाँ देहमा नआउनु भएको भए हामीले सत्यता बुझ्न वा हाम्रो भ्रष्ट स्वभावहरूलाई शुद्ध पार्न सक्दैनथ्यौँ। हामी विपत्तिमा नष्ट हुने थियौँ। यसबारे जति विचार गरेँ परमेश्वरको प्रेम त्यति नै बढी महसुस गरेँ। वास्तवमै हो। त्यसपछि टेरेसाले भनिन्, आजको सङ्गति मेरो लागि नयाँ हो। मैले यसबाट धेरै कुरा प्राप्त गरेको छु। परमेश्वरलाई परमेश्वरलाई धन्यवाद। धन्यवाद। उनको कुरा सुन्दा म अत्यन्तै उत्साहित भएँ र मैले उनलाई भने, प्रभु येशू पहिले नै देहधारी सर्वशक्तिमान परमेश्वरको रूपमा आइसक्नु भएको छ। सर्वशक्तिमान परमेश्वरले नयाँ वचनहरू व्यक्त गर्नुभएको छ र आखिरी दिनहरूको न्यायको काम गरिरहनु भएको छ। यसले बाइबलका अगमबाणीहरूलाई पूरा गर्छ जसमा भनिएको छ, किनभने परमेश्वरको घरानाबाट न्याय सुरु हुने समय आएको छ र पिताले मानिसको न्याय गर्नुहुन्न, न्यायको जिम्मा पुत्रलाई सुम्पनु भएको छ। प्रभु पहिले फर्कन भएको कुरा सुन्दा टेरेसा उत्साहित भइन्, साथै अन्योलमा थिइन्। उनले सोधिन्, प्रभु येशूले क्रुसीकरण हुँदा हाम्रो पाप क्षमा गरिसक्नुभयो, किन आखिरी दिनहरूमा मानिसलाई मुक्ति दिन न्यायको काम गर्नु आवश्यक छ? मैले उनलाई परमेश्वरका वचनहरू सुनाएँ। त्यसको भिडियो हेरौँ न। हुन्छ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, येशूले मानिसको माझमा धेरै काम गर्नु भए पनि उहाँले सारा मानव जातिको छुटकारा मात्र पूरा गर्नुभयो र मानिसको पापको बलि बन्नुभयो। उहाँले मानिसलाई उसका सबै भ्रष्ट स्वभावबाट मुक्त गर्नु भएन। मानिसलाई पूर्ण रूपमा शैतानको प्रभावबाट मुक्त गर्नको निम्ति येशूले पापको बलि बनेर मानिसको पापहरू बोक्न मात्र आवश्यक थिएन, तर मानिसलाई शैतानी रूपमा भ्रष्ट पारेको उसको स्वभावबाट पूर्ण रूपमा छुटकारा दिन परमेश्वरले अझ ठुलो काम गर्नु आवश्यक थियो। यसैले अब मानिसका पापहरू क्षमा गरिएका छन्। मानिसलाई नयाँ युगतिर डोर्याउन परमेश्वर देहमा फर्केर आउनुभयो र दण्ड अनि न्यायको काम सुरु गर्नुभयो। यो कामले मानिसलाई एक उच्च क्षेत्रमा पुर्यायो। उहाँको प्रभुत्व मुनि आउनेहरू सबैले अझ उच्च सत्यको आनन्द लिनेछन् र अझ ठूला आशिषहरू प्राप्त गर्नेछन्। तिनीहरू साँच्चीकै ज्योतिमा जिउनेछन् र तिनीहरूले सत्य, बाटो र जीवन प्राप्त गर्नेछन्। तैँले येशू आखिरी दिनहरूको अवधिमा ओर्लनु हुनेछ भन्ने मात्रै जान्दछस्, तर उहाँ खास कसरी ओर्लनु हुनेछ? भर्खरै छुटकारा पाएको र परमेश्वरद्वारा परिवर्तन भई नसकेको वा सिद्ध भई नसकेको तिमीहरू जस्तो पापी के त परमेश्वरको हृदय अनुसारको बन्न सक्छस्? अझै पनि तेरो पुरानो मनुष्यतामा रहेको तेरो विषयमा भन्दा तँलाई येशूले मुक्ति दिनुभएको थियो र परमेश्वरले दिनुभएको मुक्तिको कारण तँलाई पापीको रूपमा गन्ती गरिँदैन भन्ने कुरा साँचो हो, तर तँ पापी छैनस् र तँ अशुद्ध छैनस् भन्ने कुरालाई यसले प्रमाणित गर्दैन। तँ परिवर्तन भएको छैनस् भने तँ कसरी सन्तमय बन्न सक्छस्?
भित्री रूपमा त अपवित्रता, स्वार्थ र क्षुद्रले भरिएको छस्, तैपनि त अझै येशूसँग उचालिन चाहन्छस्? त धेरै भाग्यमानी हुनुपर्छ। परमेश्वर माथिको भरोसामा तैले एउटा कदमलाई चुकाएको छस्। तँलाई छुटकारा मात्रै दिइएको छ, तर त परिवर्तन भएको छैनस्। त परमेश्वरको हृदय अनुसारको बन्नको लागि परमेश्वरले तँलाई व्यक्तिगत रूपमै परिवर्तन गर्ने र धुने काम गर्नुपर्छ। यदि तँलाई छुटकारा मात्रै दिइएको हो भने तैँले पवित्रता प्राप्त गर्न सक्ने छैनस्। यसरी त परमेश्वरको कार्यको असल आशिषहरूमा सहभागी हुन अयोग्य हुनेछस्, किनभने मानिसलाई व्यवस्थापन गर्ने परमेश्वरको कार्यको चरणलाई तैँले चुकाएको छस्, जुन परिवर्तन हुने र सिद्ध पारिने कार्यको मुख्य चरण हो। भर्खरै छुटकारा दिइएको पापी तैँले प्रत्यक्ष रूपमा परमेश्वरको उत्तराधिकार प्राप्त गर्न सक्दैनस्। आमेन। परमेश्वरका वचन पढेपछि मैले भने, प्रभु येशूले हामीलाई दिनुभएको छुटकाराले के हासिल गर्यो? हामीलाई पापबाट छुटकारा दिइयो ताकि उपरान्त व्यवस्था उल्लङ्घन गरेकोमा हामीलाई दण्ड नदिइयोस्। प्रभु येशूको छुटकाराले यही हासिल गर्यो। प्रभुमाथिको विश्वासद्वारा पापहरू क्षमा गरिएको छ, तर हामी अझै पनि पाप नगर्न सक्दैनौँ। हामी दिउँसो पाप गरेर राति स्वीकार्ने दुष्चक्रमा जिउँछौँ। पापको बन्धनबाट कहिले उम्कन सक्दैनौँ। यस्तो किन हुन्छ? किनभने हामी पापी प्रकृतिबाट मुक्त भएका छैनौँ। पापी प्रकृति गाडिएको घातक ट्युमर जस्तै हो। यसलाई हटाइएन भने हामीलाई हजारौं लाखौं पटक क्षमा दिइन सक्छ, तर पापबाट कहिले पनि मुक्त हुन वा राज्यको योग्य हुने छैनौँ। त्यसैले फर्कनु भएका प्रभुले न्याय गर्नु आवश्यक भएको हो। त्यो न्यायको काम हाम्रो पापी प्रकृतिलाई समाधान गर्न हो, ताकि हामी शुद्ध हुन अनि हामीले मुक्ति पाउन सकौँ। यो सुनेर टेरेसा खुसी भइन् र भनिन्, मलाई न्यायको कामबारे बताउनुहुन्छ? परमेश्वरले कसरी पापबाट मुक्ति दिन न्यायको काम गर्नुहुन्छ? उनलाई परमेश्वरका वचनहरूको एउटा खण्ड सुनाए। पृष्ठ 1343। आखिरी दिनहरूका ख्रिस्टले मानवलाई सिकाउन, मानवको सारलाई प्रकट गर्न, मानवका शब्द र कार्यहरूलाई विश्लेषण गर्न सत्यताहरू प्रयोग गर्नुहुन्छ। यी वचनहरूमा मानवको कर्तव्य, मानवले कसरी परमेश्वरको आज्ञा पालन गर्नै पर्छ, मानव कसरी परमेश्वरमा निष्ठावान हुनै पर्छ, कसरी सामान्य मानवतामा जिउने, साथै परमेश्वरको बुद्धि र स्वभाव जस्ता सत्यताहरू समावेश छन्। यी सबै वचनहरू मानवका सार र भ्रष्ट स्वभावप्रति निर्देशित हुन्छन्। खास गरी मानवले परमेश्वरको तिरस्कार गर्छ भनी खुलासा गर्ने वचनहरू कसरी मानव शैतानको मूर्त रूप र परमेश्वरको शत्रु हो भन्ने कुरासँग सम्बन्धित छ। न्यायको काममा परमेश्वरले केही शब्दले मानिसको प्रकृतिलाई स्पष्ट पार्नुहुन्न। उहाँले लामो अन्तरालमा खुलासा, निराकरण र काटछाट गर्नुहुन्छ। खुलासा, निराकरण र काटछाटका यी तरिकाहरूलाई सामान्य वचनहरूले प्रतिस्थापन गर्न सकिँदैन। यसलाई सत्यताले मात्र प्रतिस्थापित गर्न सकिन्छ जुन मानिससँग छँदै छैन। त्यस्ता तरिकालाई मात्र न्याय भनिन्छ। त्यस्तो न्यायले मात्र मानिसलाई जित्न र तिनीहरूलाई परमेश्वरमा समर्पित हुन र उहाँलाई साँच्चै चिन्ह लगाउन सक्छ। न्यायको कामद्वारा मानवले परमेश्वरको साँचो मुहार र आफ्नै विद्रोहीपनको सत्यता जान्दछ। यो कार्यले मानिसलाई परमेश्वरको इच्छा र उहाँको कार्यको उद्देश्य, उसले बुझ्नै नसक्ने रहस्यहरूको बुझाइ प्रदान गर्छ। यसले मानवलाई आफ्नो भ्रष्ट सार, त्यसका जडहरू पहिचान गर्न र जान्न, साथै मानवका कुरूपतालाई पत्ता लगाउन मद्दत गर्छ। यी प्रभावहरू न्यायको कामद्वारा ल्याइएका हुन्, किनकि यसको सार उहाँमाथि विश्वास गर्नेहरूका लागि परमेश्वरको सत्यता, बाटो र जीवनलाई खोल्नु हो। यो परमेश्वरले
गर्नुभएको न्यायको काम हो। आमेन। यो पढेपछि मैले भने, आखिरी दिनहरूमा परमेश्वरले उहाँको विरोध गर्ने मानव जातिको प्रकृति खुलासा गर्ने वचनहरूद्वारा न्यायको काम गर्नुहुन्छ। यसले हाम्रो शैतानी स्वभाव र परमेश्वरको विरोध गर्ने अभिव्यक्तिलाई प्रकट गर्छ। त्यसैले शैतानले हामीलाई कति भ्रष्ट पारेको भन्ने सत्यबारे सिक्छौँ, साथै परमेश्वरको पवित्र धर्मी स्वभाव पनि देख्छौँ। हजुर। परमेश्वरका वचनहरूको न्याय, सजाय र निराकरणद्वारा हामीले आफ्नो शैतानी स्वभावहरूलाई देख्छौँ, जस्तै अहङ्कारी, छली, स्वार्थी र लोभी बन्नु। हामीले परमेश्वरका लागि त्याग गर्न सक्छौँ, तर जब हामीलाई मन नपर्ने कुनै कुरा हुन्छ तब हामी परमेश्वरलाई दोष दिन्छौँ। सही। हामीले परमेश्वरका लागि त्याग गरे पनि यो राज्यमा प्रवेश गर्नको लागि हो भन्ने कुरालाई देख्ने तरिका यही न्याय मात्रै हो। हामी परमेश्वरसँग कारोबार गरिरहेका छौँ। हामीसँग उहाँप्रति साँचो समर्पण छैन। प्रेम हुनु त परे जाओस्। परमेश्वरका वचनहरूको न्याय र सजायले प्रकट गर्ने कुराद्वारा हामी आफ्नो भ्रष्टता देख्छौँ र त्यसलाई घृणा गर्छौँ। हामी परमेश्वरको उल्लङ्घन नसहने धर्मी स्वभावलाई अनुभव गर्छौँ र उहाँप्रति समर्पित हुन्छौँ। हामीलाई शैतानले कति भ्रष्ट पारेको छ त्यो देख्न सक्ने एउटै तरिका यही हो। परमेश्वरका आखिरी दिनहरूको न्याय बिना हामीले आफ्नो भ्रष्टताको सत्य देख्न वा यसबाट मुक्त हुन सक्ने थिएनौँ। विशेष गरी हामीसँग कहिले परमेश्वरप्रति प्रेम हुने थिएन। ठिक भन्नुभयो। यो कुनै व्यक्ति बिरामी परेको जस्तै हो। उसलाई आफूलाई रोग लागेको थाहा छैन भने ऊ उपचार गर्न जाँदैन। साँचो कुरा। त्यसैले ऊ निको हुँदैन। हो त। तर यदि ऊ डाक्टर कहाँ गयो भने डाक्टरले समस्या, त्यसको कारण र उपचार कसरी गर्ने बताउन सक्छ र उसले डाक्टरको सल्लाह मान्यो भने ऊ निको हुनेछ। त्यसैले हाम्रा पापी प्रकृति र भ्रष्ट स्वभावहरूलाई समाधान गर्न परमेश्वरले आखिरी दिनहरूमा वचनहरूद्वारा मानव जातिलाई न्याय गर्नुहुन्छ। हामीले हाम्रो भ्रष्ट शैतानी स्वभावबाट पार अनि परमेश्वरद्वारा मुक्ति पाउन र स्वर्गको राज्यमा प्रवेश गर्न त्यो दण्ड स्वीकार्नुपर्छ। हो। अनि टेरेसाले भनिन्, अब मैले बुझेँ। न्यायको काम भनेको परमेश्वरले हामीलाई मुक्ति दिनु हो। म पाप गर्दै स्वीकार गर्ने जीवनबाट उम्कन चाहन्छु। त्यसैले मैले परमेश्वरको न्याय र शुद्धिकरण स्वीकार्नु आवश्यक छ। परमेश्वरलाई धन्यवाद। हामीले सुसमाचारका केही चलचित्र हेऱ्यौँ अनि सर्वशक्तिमान परमेश्वरका वचनहरू पढ्यौँ। एकदम राम्रो। टेरेसाले मलाई भनिन्, यी वचनहरूमा चकित पार्ने किसिमका शक्ति छन्। यो परमेश्वरको आवाज हो। सर्वशक्तिमान परमेश्वर साँच्चै फर्कनु भएका येशू हुनुहुन्छ। उहाँ हामीलाई शुद्ध पार्न आउनुहुने प्रभु हुनुहुन्छ। त्यसपछि उनले आतुरमा सोधिन्, मैले कसरी सर्वशक्तिमान परमेश्वरका वचनहरूको प्रति पाउन सक्छु? कसरी अरू विश्वासीसँग व्यक्तिगत सङ्गति गर्न सक्छु? मैले उनलाई स्थानीय मण्डलीमा परिचय गराउन सक्छु भनी भने र वचन देहमा देखा पर्नुहुन्छको अनलाइन संस्करण पठाएँ। उनी अत्यन्तै उत्साहित भइन् र ठूला आँखाले हेरिन् र सर्वशक्तिमान परमेश्वरका वचनहरू सक्दो चाँडो पढ्न चाहन्छु भनिन्। परमेश्वरलाई धन्यवाद। उनले यसको तृष्णा गरिरहेकी थिइन्। हजुर। प्रभुलाई स्वागत गर्न उनको उत्साह देखेर म परमेश्वरको अन्तर्दृष्टिप्रति साँच्चै कृतज्ञ भएँ, जसको कारण टेरेसा परमेश्वरको आवाज सुन्न उहाँको घर आउन सकिन्। परमेश्वरलाई धन्यवाद। 2-3 दिनपछि उनले आफ्नो साथीलाई आफूले प्रभु फर्केर आइसक्नु भएको भन्ने समाचार सुनाएको र उसले विश्वास नगर्न चेतावनी दिइन् भनेर भनिन्। उनका पास्टरले पनि उनलाई कल गर्दै मण्डलीबाट निकालिनेछ भनेर धम्की दिँदै आइरहेका थिए। उनी निरुत्साहित भइन् त? भएनन्। उनले भनिन्, सर्वशक्तिमान परमेश्वर नै आखिरी दिनहरूका ख्रिस्ट हुन् भन्नेमा म निश्चित छु, किनभने उहाँले मात्रै सत्यता व्यक्त गर्न सक्नुहुन्छ। उहाँ फर्केर आउनुभएका येशू हुनुहुन्छ। म साथीको प्रभावमा पर्ने छैन र पास्टरले मलाई रोक्न सक्दैन। परमेश्वरको भेडाले उहाँको आवाज सुन्छ। परमेश्वरलाई धन्यवाद। उनले यो पनि भनिन्, म साँचो मण्डलीको खोजीमा थिएँ तर सधैँ निराश हुन्थेँ। तिनीहरूमध्ये कोही पनि भरण पोषण गर्ने छैनन् र धेरैले सांसारिक प्रचलनहरू पछ्याइरहेका छन्। म विवश थिएँ। म परमेश्वरप्रति अत्यन्तै कृतज्ञ छु। मैले परमेश्वरको आवाज सुन्छु, प्रभुलाई स्वागत गर्छु भनेर सपनामा नि सोचेकी थिइनँ। मैले बल्ल परमेश्वरको मण्डली भेट्टाएँ। परमेश्वरलाई धन्यवाद। उनी भावुक बनेकी थिइन् र मैले उनको आँसु देख्न सकेँ। उनी आशाले भरिएकी थिइन्। एकदम राम्रो। मेरो हृदय साह्रै छोयो। परमेश्वरको भेडाले
उहाँको आवाज सुनेपछि उहाँलाई पछ्याउँछ र शैतानले हस्तक्षेप गरे पनि विश्वास गर्छ। हो, तर जब मैले बाधाको सामना गरेँ तब म निरुत्साहित भएँ र उनलाई व्यवस्था गर्न तयार भएकी थिएँ। परमेश्वरका आखिरी दिनहरूको कार्यबारे गवाही दिन छोड्न लागेकी थिएँ भन्ने सम्झेर म पछुतोले भरिएँ। मैले कसरी परमेश्वरले मात्रै हामीलाई साँच्चै प्रेम गर्नुहुन्छ भन्ने पनि देखेँ, किनभने मैले लत्तो छोड्नै लागेको बेला परमेश्वरका वचनहरूले मलाई समयमा अन्तर्दृष्टि दिए। त्यसैले मैले मेरो विद्रोहीपनलाई देख्न र मानिसलाई मुक्ति दिने परमेश्वरको इच्छा बुझ्न सकेँ। त्यसपछि मैले परमेश्वरका आखिरी दिनहरूको कामबारे टेरेसालाई गवाही दिन उहाँसँग काम गर्न सकेँ। हो, सुसमाचार बाँड्नु, मानिसलाई मुक्ति पाउन सहायता गर्नु हो भन्ने मेरो असाधारण अनुभव थियो। यो परमेश्वरको कामको गवाही दिन अन्धकार संसारमा रहेको व्यक्तिलाई परमेश्वरको घरमा ल्याउन आफ्नै अनुभवहरू प्रयोग गर्नु हो। यो भन्दा अर्थपूर्ण अरू केही छैन। वास्तवमै हो। मैले प्रभुको पुनरागमनको लागि साँच्चै तृष्णा गरिरहेको व्यक्तिले उहाँलाई स्वागत गर्दाको उसको भावनालाई पनि देखेँ र मैले परमेश्वरले कसरी विश्वासीहरू आएर मुक्तिलाई ग्रहण गरून् भन्ने आशा गर्नुहुन्छ भन्ने पनि अनुभव गरेँ। यो संसारमा धेरैजना अन्धकारमा जिइरहेका छन्, परमेश्वरको आगमनको तृष्णा गरिरहेका छन्। परमेश्वर अफसोसले भरिनु भएको छ, चिन्तित हुनुहुन्छ। अनि मैले सुसमाचार बाँड्नु मेरो जिम्मेवारी हो भन्ने अझै बढी अनुभूत गरेँ। आमेन। आमेन। मैले परमेश्वरसँग के पनि शपथ खाएँ भने जस्तो बाधाको सामना गर्नु परे पनि म उहाँमा भरोसा गर्नेछु र सुसमाचार बाँड्नेछु। म परमेश्वर सम्बन्धी मेरो साँचो बुझाइको आधारमा गवाही बाँड्नेछु ताकि अरूले आखिरी दिनहरूमा उहाँको मुक्तिको अनुग्रहलाई चाँडै ग्रहण गर्न सकुन्। परमेश्वरलाई परमेश्वरलाई धन्यवाद। धन्यवाद। आमेन। आमेन। यस्तो अनुभव व्यवहारिक हुन्छ।